नमस्कार माउन्टेन समाचारमा स्वागत छ। म कमला उप्रेती र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आम नेपाली मात्रै नभई शासकहरू पनि तनावमा जगेको नेपाल अहिले खाइभरि जुगाड गर्नेदेखि पार्टी मुख्यालय बनाउन पाएको अर्बौं दान पाउने पनि तनावमा। जग्गादानमा अनर्गल प्रचार नगर एमालेको आग्रह। खुल्ला दिनले गरेको सहयोगमा कुनै लेनादेना नभएको स्पष्ट। कांग्रेस महामन्त्री शर्माले मागे प्रधानमन्त्रीको जवाब। सरकार ढल्ने भरममा नपर्न प्रधानमन्त्री ओलीको आग्रह। करिब 2/3 सरकारलाई खरानीको डल्लो नसम्झिने चेतावनी। 2024 साल दशैंपछि सरकार परिवर्तन हुने। प्रतिनिधि सभाको विशेष अधिवेशन बोलाउन राष्ट्रिय स्वतन्त्र पार्टीको माग। राष्ट्रिय जीवनको समसामयिक समस्यामा तत्काल छलफल गर्न आवश्यक देखिएको छ। मुलुकमा समानुपातिक निर्वाचन प्रणाली हटाउन नसकिने सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको टिप्पणी। समानुपातिक प्रणाली हटाए मुलुक अर्को द्वन्द्वमा फस्ने चेतावनी। नाइजेरियामा इन्धन ट्याङ्कर विस्फोटमा 140 भन्दा बढीको मृत्यु। ट्याङ्करबाट पोखिएको इन्धन सङ्कलन गर्ने प्रयासमा अधिकांशको ज्यान गएको प्रहरीको भनाइ। र साफ च्याम्पियनसिप आजदेखि तेस्रो रङ्गशालामा उद्घाटन खेलमा भारत र पाकिस्तान भिड्ने। सहभागी 7 टोली तयार। च्याम्पियन बन्ने नेपालको विश्वास। अब समाचार विस्तारमा। तनाव र त्यसको व्यवस्थापन आम नेपालीको लागि मात्रै होइन, राज्यको लागि पनि उत्तिकै चुनौती बनिरहेको छ। आम नेपाली अहिले खाएर भरे के खाने भन्ने जुगाड गर्न सङ्घर्ष गरिरहेका छन्। सरकार विकास र समृद्धि कसरी ल्याउने देखावटी तनावमा छ भने युवा पुस्ता विदेशी तनावमा छन्। नेताहरू कसरी सत्तामा पुग्ने तनावमा हुँदा किसानहरू उत्पादन बेच्न नसकेर टाउकोमा हात राख्दै तनाव कम गर्ने प्रयासमा छन्। उपत्यकामै बाढी पीडितहरूको बेहाल छ। मिटर ब्याज, सहकारी, लघुवित्त लगायतका धेरै क्षेत्रका पीडितहरू सडकमा छन्। सत्तारूढ नेकपा एमाले केन्द्रीय कार्यालय भवन बनाउन पाएको अरबौं अनुदानले मक्ख छ। आलोचना भएर के भो र? सरकार सुशासन विकासको बेगुल फुकेर आफ्नै चालमा अघि बढिरहेको छ। विपक्षी दलहरू सरकारको आलोचनामै दन्त बजान गरिरहेका छन्। त्रिभुवन विमानस्थलमा रोजगारी र अध्ययनका लागि देश छाड्ने युवाहरूको लर्को छ। मुलुकको वास्तविकता अवस्थाको सही चित्रण गर्ने दृश्यहरू हुन् यी। खेती गर्यो, उब्जनी हुँदैन, उब्जनी भयो, बिक्री हुँदैन, पसल राख्यो, व्यापार हुँदैन, जागिरी खोज्यो, पाइँदैन, पाइहाले तलब पाइँदैन, तलब पाइहाले न पुरै पाइन्छ न बेलामा पाइन्छ, विदेश जान खोज्यो, बिचौलिया र एजेन्टको फन्दामा पर्ने डर नभए सजिलै भिसा पाइँदैन। यस्तो अवस्थामा नागरिकको दुःख सुखमा साथ दिन्छु भन्ने नयाँ पुराना सबै दलहरूको उद्घोष र आश्वासन हावामा बिलाइरहेका छन्। बचे खुचेका बुढापाकालाई हौसला दिन व्यस्त अनि सत्ताको सिडी बनाउने रणनीतिमा सबै दलहरू भौतारिरहेका छन्। देखाउनको लागि नागरिकको हितमा को भन्दा को कम भन्ने त छाड मछाडमा छन् राजनीतिक दलहरू। सरकार ढाल्न र जगाउने कसरत। गाउँ र टोल पिछे सरकार, गाउँ गाउँमा सिंहदरबार पुगेको कथन। आफ्नै ठाउँमा सिंहदरबार पुगेको देख्दा देख्दै निराश किन पो हुनु? चप्पल पड्काउँदै सिंहदरबार पुगेकाहरू अहिले कहाँबाट कहाँ पुगिसके? घरमा बुढाबुढी मात्रै, खुट्टा लागेका छोराछोरी कोही सहरमा छन्, कोही विदेशमा। खेतबारी बाँझै रहेको र गोठ रित्तै सकी नसकी खन्जोत। बेलामा पानी पर्छ कि पर्दैन भन्ने त्रास मात्र। बल्ल बल्ल उम्रे पनि बाढीको डर। उब्जनी गरेपछि बेच्न नसकेपछि टाउकोमा हात लगाएर बस्नुपर्ने बाध्यता यस्तै छ आम नेपालीको जीवन चक्र। अर्कोतर्फ सहरमा विश्वकै महँगा चिल्ला गाडीले गर्ने सडक जाम अनि अरबौंमा बनेका भ्यू टावर, त्यस्तै ठुलठुला शपिङ मल, अरबौं घोटालाको प्रकरण, राज्यकै मिलोमतमा मानव तस्करी, सुन तस्करहरूको रजगज,
सार्वजनिक जग्गा बेच्नेहरूको रजाई लाग्छ नेपाल विकासको उचाइमा पुगिसकेको छ। थन्किएका 2वटा अन्तर्राष्ट्रिय विमानस्थल जुर्मनाउन खोज्दैछन्। अलपत्र गौरवका आयोजनाहरू, विकास र समृद्धिका ठुल्ठुला गफ, दराजमा थन्किएका देश निर्माणका खाकाहरूको चाङ, के कमी छ र मुलुकमा? महँगीले भान्सा बाल्न कठिन अवस्थामा 5 तारे होटलमा खेर गएका खानाका थुप्रै सबै पक्षको अनुभव गरिरहेको मुलुकले राजस्व लक्ष्य प्राप्त हुने कि नहुनेमा सरकारको चिन्ता। हरेक पाइलामा कर तिर्न बाध्य आम नागरिक। कसलाई छैन तनाव? तनावमुक्त हुन सबैको प्रयास जारी छ। तर यही अवस्था कतिन्जेल चल्छ? प्रश्न अनुत्तरित छ। गाउँको सिंहदरबारबाट न्याय नपाएपछि काठमाडौँकै सिंहदरबारमा उपस्थित देखाउनै पर्ने बाध्यता। अधिकार पाइएन भनेर संघ विरुद्ध प्रदेश सरकार, कमिसन तन्त्र र कुशासनको जालो अनि सुशासन कायम गर्ने प्रतिबद्धता। अन्यलमा रहेका उद्योगी व्यवसायी पर्याप्त रकम थुप्रिएर पनि ऋण प्रवाह गर्न नसकेर तनावमा रहेका बैंकहरू, वर्षौंदेखि संक्रमणकालीन न्याय खोजिरहेका आम नेपालीहरू, टीआरसी विधेयक टुङ्ग्याएर चुपचाप बसेको सरकार। मुद्दाको चाङले न्यायालय तनावमा छ भने विकास खर्च गर्न नसकेर मन्त्रालयहरूप्रति औँला उठेको छ। जताततै भद्रगोल बाहेक केही पनि छैन। सबैको आखिरी गन्तव्य कहाँ हो? मुलुक नै उत्तर खोजिरहेको छ। नेकपा एमाले पार्टी कार्यालय भवनका विषयमा पार्टी नेतृत्वको विपक्षमा लालछना लगाइएको भन्दै भर्त्सना गरेको छ। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बुधबार विज्ञप्ति जारी गर्दै 75 वर्षीय इतिहास बोकेको पार्टीप्रति लालछना लगाउने काम भएको भन्दै भर्त्सना गर्नुभएको हो। विज्ञप्तिमा जग्गा प्राप्ति र केन्द्रीय कार्यालय भवन निर्माणको स्थायी समाधानको विषयलाई लिएर भएका अति संयुक्तिपूर्ण टीका टिप्पणीहरू अत्यन्त खेदजनक भएको उल्लेख छ। 75 वर्षको लामो ऐतिहासिक विरासत बोकेको पार्टीका विपक्षमा यो तहका लालछना लगाउने पार्टी र पार्टी नेतृत्वको विपक्षमा लालचित अभिव्यक्ति भर्त्सना योग्य छ, विज्ञप्तिमा भनिएको छ। पार्टी कार्यालय बनाउन कीर्तिपुर नगरपालिका 2 मैत्री नगरमा भाट भटिनीका सञ्चालक मीन बहादुर गुरुङले 10 रोपिनी 14 आना जग्गा दान गर्दै भवन नै बनाइदिने विषयले अहिले चर्चा पाएको छ। पार्टीका समर्थक गुरुङले भवन निर्माणका लागि जग्गा दान गरेको विज्ञप्तिमा उल्लेख छ। गुरुङ विद्यार्थी कालदेखि नै अन्धेरा सुभी र सुभ्यूमा सकिरहेको पनि एमाले जनाएको छ। गौतमले जारी गरेको विज्ञप्तिमा जग्गा स्वीकारमा कुनै लेनादेना नभएको पनि जनाएको छ। अन्तर्मनबाट पारदर्शी र खुल्ला दिल्ली दान गरेको जग्गा पार्टीले स्वीकार गरेको र यसबाट कुनै किसिमको पनि सौदाबाजी र लेनदेन नभएको एमाले स्पष्ट गरेको छ। गुरुङमाथि विचाराधीन रहेका मुद्दाहरूको बारेमा उहाँ आफैले फेस गर्ने हो। संविधान कानुनभन्दा माथि कोही पनि छैन, नेपालले विज्ञप्तिमा भनेको छ। यसैबीच सत्तारूढ नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टीको कार्यालय भवन राजनैतिक दलहरूले आफैले नै बनाउनु पर्नेमा जोड दिनु भएको छ। सत्ता साझेदार एमालेको पार्टी कार्यालय बनाउन व्यवसायी मिलबहादुर गुरुङबाट लिएको सहयोगको विरोध गर्दै महामन्त्री शर्माले 1 अर्ब भन्दा बढी पर्ने जग्गा खरिद गर्ने र भवन समेत बनाइदिने विषय चर्चा र विवादमा रहेको भन्दै यसको जवाफ नेकपा एमाले दिनु पर्ने उल्लेख गर्नुभयो। उहाँले व्यवसायीहरूले राजनैतिक दलहरूलाई दिने सहयोग स्वाभाविक भए पनि 1 अर्ब भन्दा बढीको सहयोगले गम्भीर आशंका पैदा गर्ने बताउनुभयो। राजनैतिक दल र निजी क्षेत्र बीचको सम्बन्धको सिमानाको बारेमा सोच्नै पर्ने अवस्था आएको भन्दै महामन्त्री शर्माले ठूलो रकमको विषय आउँदा स्वाभाविक रूपमा एमाले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र व्यवसायी गुरुङले जवाफ दिनुपर्ने दायित्व रहेको बताउनुभयो। महामन्त्री शर्माले सबैको मन गाँसेर र साथमा लिएर बनाउन सुझाव दिनुभयो। एमाले पार्टीको केन्द्रीय कार्यालय निर्माण गर्न एकजना सुपरिचित व्यवसायीले 1 अर्ब रुपियाँ भन्दा बढी मुद्रा पर्ने जग्गा खरिद गरिदिनु भएको अनि भवन पनि उहाँले नै निर्माण गरिदिने घोषणा पनि गर्नुभएको। यो विषय यो बेलामा निकै बहसमा, चर्चामा, प्रश्नमा, विवादमा परेकै छ। यसबारेमा विविध कोणहरूबाट टिप्पणीहरू हुँदै गर्दाखेरि
केही गम्भीर प्रश्नहरूमा छलफल गर्नै पर्ने देखिएको छ। उहाँले प्रधानमन्त्री ओलीले नागरिक पंक्तिलाई यसबारेमा स्पष्ट पार्न जरुरी रहेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार 2084 सालको निर्वाचनसम्म कायम रहने दाबी गर्नुभएको छ। दशैंपछि सरकार परिवर्तन हुन्छ भन्ने भ्रम फैलाएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले सरकार 2084 सालको निर्वाचनसम्म कायम रहने दाबी गर्नुभएको हो। त्यस्ता खालको भ्रममा नपर्न पनि सबैलाई आग्रह गर्दै ओलीले 2084 सालको दशैंपछि सरकार परिवर्तन हुने स्पष्ट गर्नुभयो। 69औं प्रहरी दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा ओलीले 2 वर्ष आफ्नो कार्यकाल पूरा हुने बित्तिकै कांग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने दोहोर्याउनुभयो। कांग्रेस एमाले नेतृत्वको वर्तमान सरकार करिब 2/3 सरकार भएको भन्दै प्रधानमन्त्री ओलीले त्यसलाई खरानीको डल्लो नसम्झिन पनि चेतावनी दिनुभयो। नेपालको राजनीति, नेपालको समाज, नेपालको अर्थतन्त्र, नेपालको विकासमा ठुलो योगदान गरेका, सबभन्दा ठुला इतिहास बोकेका, योगदान बोकेका नेपाली कांग्रेस र एमाले जस्ता पार्टीहरूले मिलेर अहिले सरकार बनाएका छन् र सरकार लगभग 2/3 को छ भन्ने कुरा सबैमा एककार होस्। कार्यक्रममा गृहमन्त्री रमेश लेखकले संघीय संसदको आगामी अधिवेशनबाट नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको कानुन सामूहिक रूपले संशोधन गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले सरकारले नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको कानुन सामूहिक रूपले संशोधन गर्ने नयाँ कानुन निर्माणलाई प्राथमिकता दिएको उल्लेख गर्नुभयो। नेपाल प्रहरी लगायत सुरक्षा निकायका निमित्त धेरै नीतिगत र कानुनी कार्यहरू अगाडि बढाएको म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। पछिल्लो समयमा प्रधानमन्त्रीज्यूको नेतृत्वमा यो सरकार गठन भइसकेपछि हामीले 10 वर्ष सशस्त्र द्वन्द्वका धेरै कामहरू पहिला नै सम्बोधन गरिसकेका थियौँ। तथापि संक्रमणकालीन न्याय सम्बन्धी कार्य बाँकी रहेको थियो। प्रहरी महानिरीक्षक वसन्त बहादुर कोरले आर्थिक अपराध नियन्त्रण तथा अनुसन्धान गर्न आर्थिक तथा वित्तीय अपराध अनुसन्धान ब्युरोको स्थापना गर्ने जानकारी दिनुभयो। आर्थिक अपराध नियन्त्रण तथा अनुसन्धान गर्न आर्थिक तथा वित्तीय अपराध अनुसन्धान ब्युरोको स्थापना सम्बन्धी अवधारणा तयार गरी तालुक गृह मन्त्रालयमा स्वीकृतार्थ पेश गरेको उहाँले बताउनुभयो। नेपाल प्रहरीले कार्य सम्पादन र सेवा प्रवाहको विश्वसनीयता, गुणस्तरीयता र जिम्मेवारीप्रतिको समर्पणलाई निरन्तर परिमार्जित र सुदृढ गर्दै समय, परिवेश र विकासको गतिसँगै संगठनको विकास र विस्तार गर्दै आइरहेको छ। यो कार्ययोजनाले मुलुकभर शान्ति सुव्यवस्था कायम राख्ने, अपराध रोकथाम तथा नियन्त्रण गर्न, विशिष्टीकृत र वैज्ञानिक अपराध अनुसन्धान क्षमता अभिवृद्धि एवं व्यावसायिक सुदृढीकरणको माध्यमबाट प्रहरी सेवा प्रवाहको गुणस्तर वृद्धि गरी नेपाल प्रहरीको संस्थागत विकास, सुदृढीकरण र सेवा प्रवाहमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अपेक्षा गरिएको छ। प्रहरी महानिरीक्षक कोरले नेपाल प्रहरीको आधुनिकीकरण, सांगठनिक सुदृढीकरण र संस्थागत विकासमा ध्यान दिनुपर्ने आवश्यकता उल्ल्याउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रतिनिधि सभाको विशेष अधिवेशन बोलाउन माग गरेको छ। एक विज्ञप्ति जारी गर्दै रासपाका प्रवक्ता मनिष झाले राष्ट्रिय जीवनको तमाम समसामयिक समस्याहरूबारे तत्काल छलफल गर्न आवश्यक देखिएकोले प्रतिनिधि सभाको विशेष अधिवेशनको लागि माग गर्नु भएको हो। विपदको पूर्व तयारीमा चुकेको सरकार व्यवस्थापनमा पनि असफल भएको विज्ञप्तिमा भनिएको छ। मुद्दा खेपिरहेका विवादित व्यापारीबाट करोडौं मूल्य पर्ने जग्गादान लिएर सत्ताको नेतृत्व गर्ने दलले नै स्वार्थको द्वन्द्वको डरलाग्दो अभ्यास गरेबाट सुशासनको अडान धर्मरायको राजपाले उल्लेख गरेको छ। यस्तै सरकारको अन्तर्राष्ट्रिय विश्वसनीयता फितलो हुँदा द्विपक्षीय आर्थिक सम्बन्धमा गत्या अवरोध हुन थालेको रासपाको ठम्याइ छ। आत्मविश्वास र दक्षता स्खलित हुँदा 2/3 सरकार काम चलाउ जस्तो देखिएको रासपाले विज्ञप्तिमा भनेको छ। सरकारलाई निगरानी गर्नुपर्ने संसदीय समितिहरू समेत सत्तापक्षीय बहुमतको बन्धक भएको रासपाको आरोप छ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ बाँकी समाचार। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले समानुपातिक निर्वाचन प्रणाली हटाउन नसकिने टिप्पणी गर्नुभएको छ। मुलुकमा विद्यमान निर्वाचन प्रणालीमाथि प्रश्न उठिरहेका बेला मन्त्री गुरुङले समानुपातिक निर्वाचन प्रणाली हटाउन नसकिने टिप्पणी गर्नुभएको हो। मन्त्री गुरुङले समानुपातिक निर्वाचन प्रणाली हटाएर मुलुक अर्को द्वन्द्वमा फस्ने चेतावनी समेत दिनुभयो। बुधबार रेडियो नेपालबाट दनुवार भाषाको समाचार तथा कार्यक्रमको सुरुवात गर्दै उहाँले मुलुकलाई अर्को द्वन्द्वमा फस्न नदिन पनि मिश्रित निर्वाचन प्रणाली अंगीकार गरेको स्पष्ट पार्नुभयो। मन्त्री गुरुङले संघीय शासन प्रणालीलाई दोष दिने भन्दा पनि राजनीतिक पार्टीहरूले आफ्नो व्यवहार आचरण कार्यशैलीमा रहेको दोष औल्याएर सुधार गर्दै लैजानुपर्ने आवश्यकता उठाउनुभयो। उहाँले मुलुकको राष्ट्रिय एकता र जनताको सेवा प्रभावकारी बनाउन संहिता ल्याएको पनि स्मरण गराउनुभयो। जनप्रतिनिधिहरूको निगरानी जनता आफैले गर्न सक्ने भएकाले पनि संहिता मुलुकका लागि उपयुक्त प्रणाली रहेको मन्त्री गुरुङको तर्क छ। यो मिश्रित निर्वाचन प्रणाली किन अपनाएको प्रश्नहरू उठिरहेछन् कि त्यो समानुपातिक हटाउनु पर्यो अथवा समानुपातिक हटायो भने चाहिँ अर्को द्वन्द्वमा चाहिँ जानको लागि तयार हुनुपर्छ। सबैले बुझ्नुपर्छ। शासन प्रणाली त संघीय संसदीय प्रणाली भए पनि कुनै ठाउँमा संसदीय प्रणालीले राम्रो काम गरिरहेछ, कुनै ठाउँमा राष्ट्रपति प्रणाली राम्रो काम गरिरहेछ। अमेरिका छ इतिहास हेऱ्यो भने राष्ट्रपति प्रणाली हो, बेलायतको इतिहास भने संसदीय प्रणाली हो। जे होस् प्रणाली जुनसुकै भयो भने त्यहाँ चाहिँ त्यो प्रणाली ठिक ढङ्गले चलाउने चाहिँ त्यहाँको चाहिँ के अरे पार्टीहरूले त्यहाँको नेताहरूले जान्नु पर्यो। मन्त्री गुरुङले देशमा सबै प्रकारका विभेद अन्त्य गर्न आपसी झगडा हुन नदिन संहिता आवश्यक रहेको बताउनुभयो। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले प्रहरी प्रशासनलाई थप दक्ष बनाउनु पर्ने आवश्यकता औल्याउनु भएको छ। 69औं प्रहरी दिवसका अवसरमा मधेस प्रहरी कार्यालय जनकपुर धामले आयोजना गरेको कार्यक्रममा मुख्यमन्त्री सिंहले कानून कार्यान्वयनसँग सम्बद्ध धेरैवटा कामको जिम्मेवारी नेपाल प्रहरीको काँधमा रहेकाले थप व्यावसायिक संगठनको रूपमा स्थापित गर्नको लागि दक्ष जनशक्ति तथा आधुनिक प्रविधिको खाँचो रहेको बताउनुभयो। उहाँले प्रदेश सरकारले मध्य प्रदेशका विभिन्न प्रहरी एकाइलाई सबल बनाउन भौतिक पूर्वाधार विकास तथा विभिन्न आवश्यक सामग्री उपलब्ध गराएर साधन स्रोत सम्पन्न बनाउने प्रयास गर्दै आएको जानकारी दिनुभयो। मुख्यमन्त्री सिंहले समेत साधन स्रोतका बावजुद नेपाल प्रहरीले शान्ति सुरक्षा व्यवस्थापन, अपराध अनुसन्धान तथा कानून कार्यान्वयन लगायतको काममा देखाउँदै आएको क्रियाशीलताको प्रशंसा गर्नुभयो। उहाँले केही दिन अघि देशसँगै मध्य प्रदेशमा समेत आएको बर्खा बाढी र डुबानको बेला राज्यको अन्य निकायसँगै नेपाल प्रहरीले समेत तत्काल तत्परता देखाएकाले थप क्षति रोक्न सफल भएको चर्चा गर्दै नेपाल प्रहरीको कामको विविधीकरण मात्र नभई विशिष्टीकरण समेत हुनुपर्नेमा जोड दिनुभयो। प्रदेश सरकारबाट पनि उहाँहरूले चाहिँ बधाईको पात्र हुनुहुन्छ। यति कम साधन स्रोत जुन कि हाम्रो साधन स्रोत हेर्नुहुन्छ भने एकदम कम साधन स्रोतको बिच उहाँहरू चाहिँ ड्युटी र फेरि ड्युटीमा पनि बिहानदेखि बेलुकासम्म पनि खटिराख्नु भएको छ। त्यसकारण चाहिँ म्यान पावर पनि त्यतिकै कम र साधन स्रोतबाट पनि त्यतिकै कम भएर पनि आफ्नो ड्युटी निर्वाह गर्दै राख्नु भएको छ। मध्य प्रदेश प्रहरीका प्रहरी नायब महानिरीक्षक लालबडी आचार्यले नेपाल प्रहरीले पुर्याएको योगदानबारे चर्चा गर्नुभयो। 2012 सालमा आएपछि नै नेपाल प्रहरी ऐनमा लालमोहर लागेको दिनलाई प्रहरी दिवसको रूपमा मनाइन्छ। नेपाल प्रहरीले 2052 सालदेखि स्थापना दिवस मनाउँदै आएको छ। अविरल वर्षापछिको बाढी पहिरोका कारण क्षति भएको बीपी राजमार्गको धुलीखेल भकुण्डे बेची वर्षे खोला सडक खण्ड बुधबार रातिदेखि 10 घण्टा बन्द गर्न थालिएको छ। डिभिन सडक कार्यालय भक्तपुरले सूचना नै प्रकाशित गरेर अबदेखि बेलुका 6 बजेबाट बिहान 4 बजेसम्म सडक बन्द हुने जानकारी गराएको हो। काभ्रे जिल्लाभित्र पर्ने 1 नम्बर पुल चौकी डाँडा
वर्षे खोला खण्डको करिब 8 किलोमिटर सडक ट्यागको मर्मत तथा सुधार कार्य गरी यात्रा थप सरल तथा सुरक्षित बनाउने कार्य भइरहेकोले बिपी राजमार्गको धुलीखेल भूखण्डे बेसी वर्षे खोला सडक खण्ड बन्द हुने डिभिजन सडक कार्यालय भक्तपुरले जनाएको छ। चौकी डाँडा वर्षे खोला सडक खण्ड पूर्ण रूपमा बगाएकोले हाल ट्र्याक निर्माण गरी यात्रुवाहक सवारी साधनहरूको लागि मात्र आगमन खुलाइएको छ। काठमाडौँलाई पूर्वी नेपालसँग जोड्ने छोटो दूरीको बिपी राजमार्ग सडक विभाग स्थानीय पालिका नेपाली सेना तथा नेपाल प्रहरीको अग्रसरतामा 14 दिनपछि दशमीको नवमीको दिनदेखि एकतर्फी खुलेको हो। काठमाडौँ र पूर्वी नेपाल जोड्ने बिपी राजमार्गबाट दैनिक हजारौं गाडी आउजाउ गर्छन्। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले यो सडक निर्माण गरी 2072 असार 18 गते औपचारिक रूपमा नेपाल सरकारलाई राजमार्ग हस्तान्तरण गरेको हो। नेपालको स्थानीय विशेषतामा आधारित प्रकृति सम्मत खेती प्रणाली अपनाउनु पर्नेमा विज्ञहरूले जोड दिएका छन्। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी खाद्यको लागि कृषि अभियानले किसानलाई केन्द्रमा राखेर नेपालको स्थानीय विशेषतामा आधारित प्रकृति सम्मत खेती प्रणाली अपनाउनु पर्नेमा विज्ञहरूले जोड दिएका हुन्। 44औं विश्व खाद्य दिवसको अवसरमा आयोजित कार्यक्रममा विज्ञहरूले खाना र खेतीपातीको परम्परागत बाटो फेर्नै पर्ने आवश्यकता औल्याएका छन्। विश्वभर कुल जनसङ्ख्याको प्रत्येक 11 जना मध्ये 1 जना भोकै रहने वर्तमान अवस्थामा खाद्य दिवस र यसले दिने सन्देश महत्वपूर्ण रहने विश्वास व्यक्त गरिएको छ। पछिल्लो समयमा प्रकृतिको अत्याधिक दोहनले निम्ति आएका संकटको सामना गर्दै विश्व शिखर सम्मेलनहरूमा खाना र खेतीपाती साझा चासोको विषय भएको अभियानले बताएको छ। यस वर्ष खाद्य अधिकार उन्नत भविष्यको आधार भन्ने नारा सहित 44औं विश्व खाद्य दिवस मनाइएको छ। आम नागरिकले विष रहित पोषिलो खाना उत्पादन गर्न र खान पाउने अधिकार सुनिश्चित गर्न हावा, पानी, माटो र समग्र प्रकृति जीवन्त राख्ने कुरा सर्वाधिक महत्वपूर्ण रहेको विज्ञहरूले बताएका छन्। सरकारले 10 वर्षमा देशको खेती प्रणाली जैविक बनाउने बृहत र साहसी राजनैतिक प्रतिज्ञा गरे पनि नीति तथा कार्यक्रममा त्यसको छनक नदेखिएको विज्ञहरूको गुनासो छ। आम नागरिकले विषादी रहित पोषिलो खाना उत्पादन गर्न र खान पाउने अधिकार सुनिश्चित गर्न हावापानी, माटो र समग्र प्रकृति जीवन्त राख्ने कुरा सर्वाधिक महत्त्वपूर्ण छ। यो वास्तविकता आत्मसात गर्दै हाम्रो खाना र खेतीपातीको परम्परागत बाटो फेर्नै पर्ने आवश्यकता छ। विडम्बना, हाम्रो सरकारले 10 वर्षमा देशको खेती प्रणाली जैविक बनाउने बृहत र साहसी राजनीतिक प्रतिज्ञा गरे पनि सरकारी नीति तथा कार्यक्रममा त्यसको छनक समेत पर्न सकेको छैन। उहाँले कृत्रिम रसायन र विषादी रहित खेतीपाती र खानको बन्दोबस्त गर्ने प्रयत्न नगरे यस्ता विकराल समस्याहरूको उपयुक्त समाधान ननिस्कने बताउनुभयो। सबै तहका सरकार, नागरिक समाज, सचवार जगत र सम्पूर्ण किसान समुदायलाई यो अभियानमा जुट्न आह्वान गर्नुभयो। धौलागिरी हिमाल आरोहणका क्रममा ज्यान गुमाएका 5 जना रुसी पर्वतारोहीको शव सङ्कलन गरेर काठमाडौँ ल्याइएको छ। 7100 मिटर उचाइमा मृत अवस्थामा भेटिएका उनीहरूको शव बुधबार सङ्कलन गरी हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको हो। एयर अल्टिट्युडको हेलिकप्टरबाट हिमालमा पुगेका 7 समिट ट्र्याकका सञ्चालक मिङमा शेर्पा सहितको 5 जना शेर्पाको टोलीले शव उठाएर इटाली आधार शिविर झारेर काठमाडौँ ल्याएका शवलाई त्रिवी शिक्षण अस्पतालमा राखिएको छ। रुसका अलेक्जेन्डर दुसेको, ओलेग कुर्गलोभ, भलामिर तिस्तिकोभ, मिखाइल नोसेन्को र डिमित्री सालिलेभोइको शव गएको 23 गते दिउँसो भेटिएको हो। हेलिकप्टर अवतरण गर्न हिँडेर पुग्न नसकिने ठाउँमा रहेका शव मौसमको खराबी र प्रतिकूल भूगोलका कारण सङ्कलन गरेर घटनास्थलबाट ल्याउन ढिलाइ भएको हो। उद्धारकर्ता हेलिकप्टरबाट डोरीमा छुन्डिएर शव भएको ठाउँमा पुगेका हुन्। उनीहरूका शव 6800 मिटर उचाइको खोजमा भेटिएको हो। उनीहरू 4 देखि 500 मिटर माथिबाट खसेको अनुमान गरिएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
निर्माणाधीन नागढुङ्गा सुरुङ आयोजनाको भौतिक प्रगति 80% नागेको छ। नागढुङ्गा सुरुङ आयोजनाले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार भौतिक प्रगति 80.50% पुगेको छ। आयोजनाको वित्तीय प्रगति 74.70% छ। त्यसै गरी आयोजनामा सुरुङतर्फको काम 100% पुगेको छ, जसमा सुरुङ खन्दै र कङ्क्रिट लाइनिङको काम समेत सकिएको छ। यो सुरुङ 2688 मिटर लामो मुख्य सुरुङ र 2557 मिटर लामो उद्धार सुरुङ छ। आयोजनाको काठमाडौँतर्फको भागमा अन्डरपास, बक्स कल्भर्ट, पुल, ओभरपास र फ्लाइओभरको काम जारी छ। यसमध्ये अन्य संरचनाको काम सकिए पनि फ्लाइओभरको काम पनि अझै सकिएको छैन, जसले गर्दा भौतिक प्रगति अझै 20% बाँकी भएको हो। असोज दोस्रो साता आएको बाढी र पहिरोले काठमाडौँ मोगलिन सडक खण्ड बन्द भएको समयमा सुरुङ मार्ग प्रयोग गरी यातायात र यात्रु उद्धार गरिएको थियो। सन् 2014 मा आयोजनाको अध्ययनपछि 2016 मा स्रोत सुनिश्चित भई 2017 मा डिजाइनको काम सुरु भएको हो। जापानी ठेकेदार कम्पनी हाजमा आन्दो जेभीले यस आयोजनामा काम गरिरहेको छ। यो कम्पनी कोटेश्वर सूर्य विनायक खण्ड विस्तार तथा बेपी राजमार्ग निर्माणमा समेत सफल भइसकेको छ। नागढुङ्गा सुरुङ मार्गको डिजाइन जापान सरकारको सहयोगमा भएको हो। कर बाहेक 13.5 अर्ब रुपियाँमा यो आयोजनाको ठेक्का लागेको हो। सुरुङसम्म पहुँच मार्गको लागि गुर्जोधारा चोक र सुरुङको मुख नजिकै फ्लाइओभर बनाइएको छ। गुर्जोधाराको फ्लाइओभर 610 मिटर लामो हुनेछ। सुरुङ मार्ग र पहुँच मार्ग समेत गरी कुल लागत भने 22 अर्ब बढीको छ। यो वर्षको बडा दशैं सकिएको छ। बुधबार आश्विन शुक्ल पक्ष चतुर्थी र कोजाग्रत पूर्णिमा पनि परेकाले मानिसहरूबाट आशीर्वाद स्वरूप दुर्गाको प्रसादका रूपमा यस वर्षको बडा दशैंको टीका र जमरा लगाउन र कोजाग्रतको पूजाआजा गरेपछि यस वर्षको दशैं सकिएको हो। सूर्योदय कालमा चतुर्थी र मध्यरातमा पूर्णिमा तिथि परेकाले कोजाग्रत पूर्णिमा बुधबार नै भएको नेपाल पञ्चाङ्ग निर्णय विकास समितिले जनाएको छ। साँझमा पूर्णिमा तिथि पर्दा गरिने पूर्णिमा व्रत भने बुधबार नै परेको थियो। आश्विन शुक्ल प्रतिपदादेखि नै नवमीसम्म नवदुर्गाको साधना गरिएको प्रसाद स्वरूप विजयदशमीका दिनदेखि टीका र जमरा लगाउने क्रम सुरु भएको हो। यस वर्ष अखिल बलि पूर्णि र कोजाग्रत पूर्णिमा तथा पूर्णिमा व्रत परेको नेपाल पञ्चाङ्ग निर्णय विकास समितिले स्वीकृति दिएको पञ्चाङ्ग उल्लेख छ। कोजाग्रत पूर्णिमाका दिन राति जागराम बसी महालक्ष्मीको पूजा आराधना गरिन्छ। यस दिन सायंकालमा महालक्ष्मीको पूजा आराधना गरी राति जागराम बसेको मानिसका घरमा पृथ्वी भ्रमण गर्दै हिँडेकी महालक्ष्मी प्रवेश गरी धन ऐश्वर्य दिन सम्पन्न बनाउँछिन् भन्ने धार्मिक विश्वास छ। माता दुर्गाका 3वटा रूपमध्येका एक रूप महालक्ष्मीको रूप गरेर पूर्णिमाका दिन दुर्गा पक्षलाई बिदा गरिन्छ। नवरात्र विजयदशमीकै दिन सकिने भए पनि दुर्गा पक्ष भने आश्विन शुक्ल पूर्णिमाका दिनमा समाप्त हुन्छ। लक्ष्मी पूजाको 15 दिन अघि महालक्ष्मीको आराधना गरिने भएकाले यस वर्षको विशेष महत्त्व मानिन्छ। यो पूर्णिमालाई कौमुदी पनि भनिन्छ। महालक्ष्मीसँगै पूर्णिमा हात्तीमा चढेका इन्द्रको पनि पूजा गर्नुपर्ने शास्त्रमा उल्लेख छ। दशैं मनाउन गाउँघर गएकाहरू उपत्यका फर्किन थालेका छन्। नेपालीहरूको महान चाड बडा दशैं मनाउन काठमाडौँ उपत्यका बाहिर गएका विद्यार्थी, कामकाजी र व्यवसाय गर्नेहरू थमाथम फर्कन थालेका हुन्। यो सँगै काठमाडौँ उपत्यकामा भित्रिए नाकाहरूमा भिड लागेको छ। काठमाडौँको कलङ्की, थानकोट, भक्तपुरको नाकामा सवारी साधनको लामो लाइन छ। दशैंको नवमी र दशमीको दिन काठमाडौँ उपत्यकामा यातायात सुनसान जस्तै भए पनि गाउँ गएकाहरू बिस्तारै उपत्यका नै फर्किने क्रम बढेसँगै सडकमा चहल पहल बढेको छ। यातायात व्यवसाय महासंघको तथ्याङ्कमा यसपालिको दशैंमा करिब 13 लाख यात्रु काठमाडौँ उपत्यकाबाट बाहिरिएका छन्। 18 लाखले उपत्यका छाड्ने आकलन गरे पनि बाढी पहिरोले सडक यात्रा कष्टकर हुने भएपछि 13 लाख मात्र गाउँघर गएका हुन्। देशभर डेंगी संक्रमण तीव्र रूपमा फैलिँदै गएको छ। पछिल्लो तथ्याङ्क अनुसार देशभर डेंगी संक्रमितको संख्या 19,579 पुगेको छ भने अहिलेसम्म 9 जनाले ज्यान गुमाइसकेको
एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। डेङ्गी संक्रमण मुलुकका 76 जिल्लासम्म फैलिएको छ। संक्रमण सबैभन्दा बढी काठमाडौँमा फैलिएको छ। काठमाडौँमा डेङ्गी संक्रमणबाट हालसम्म 3103 जना प्रभावित भएको तथ्याङ्क छ। यस्तै कास्कीमा 2847 जनामा डेङ्गी संक्रमण देखिएको छ। तनहुँमा 2107, पर्वतमा 1562, चितवनमा 971, ललितपुरमा 827, गोर्खामा 588, बागलुङमा 610, भक्तपुरमा 355 तथा स्याङ्जामा 335 जनामा डेङ्गी संक्रमण पुष्टि भइसकेको महाशाखाले जनाएको छ। शुक्रराज ट्रपिकल तथा सरल रोग अस्पतालका अनुसार पोस्ट मनसुन सुरु हुँदा डेङ्गीको जोखिम बढ्ने सम्भावना हुन्छ। दशैं लगत्तै अस्पताल पुग्ने डेङ्गीका बिरामी बढिरहेका छन्। समुदायमा डेङ्गी संक्रमण फैलिएको छ। पोहोर पुस मसान्तसम्म देशभर झण्डै 52,000 भन्दा बढीमा डेङ्गी संक्रमण पुष्टि भएकामा 20 जनाको मृत्यु भएको तथ्याङ्क छ। एडिस इजिप्टाई जातको पोथी लामखुट्टेको टोकाइबाट सर्ने एक प्रकारको कीटजन्य रोग डेङ्गी हो। लामखुट्टेको टोकाइबाट बस्न पुरा शरीर ढाक्ने, कपडा लगाउने, खाल्डा खुल्टी पुर्ने, खानेपानी वा ढल चुहेको छ भने तत्काल मर्मत गर्ने, खाली भाँडाकुँडा घोप्ट्याएर राख्ने, पानीको ट्याङ्की पुरै खाली गरेर सफा गरिरहने, सुत्ने बेला झुलको प्रयोग गर्नुपर्छ। डडेलधुरामा रात्रिबस दुर्घटनामा मृत्यु हुनेको संख्या 5 पुगेको छ। घटनास्थलमा थप 1 जनाको शव फेला परेसँगै मृतकको संख्या 5 पुगेको हो। बैतडीको पोर्चौडी नगरपालिका 10 के गोवाडी महराको शव घटनास्थलबाट निकालिएको जिल्ला प्रहरी कार्यालय डडेलधुराले जनाएको छ। कञ्चनपुरको महेन्द्रनगरबाट बैतडीको पोचौडी जाँदै गरेको पवन दूत यातायातको ना 8ख1078 नम्बरको बस बुधबार बिहान 12:30 बजेतिर डडेलधुराको अमरगढी नगरपालिका 7 खस्रे खानमा दुर्घटना भएको हो। दुर्घटनामा 3 महिला, 1 पुरुष र 1 शिशुको घटनास्थलमै मृत्यु भएको थियो। घटनास्थलमै मृत्यु हुनेमा बैतडीको पोचौडी नगरपालिका 3 का जयमती बोहरा, कमला बोहरा, उनको 2 दिने शिशु र 22 वर्षीय सहदेव बोहरा छन्। दुर्घटनामा 12 जना घाइते भएका छन्। घाइते हुनेमा पोचौडी नगरपालिका 7 का 2 नवराज साउद, वडा नम्बर 6 का राजेन्द्र साउद, कञ्चनपुरको कृष्णपुर नगरपालिका 4 का दिनेश साउद र डडेलधुराको आलिताल गाउँपालिका 1 का मुकुन्द बोहरा, दार्चुलाको मार्मा गाउँपालिका 5 की विमला महता, कृष्णपुर नगरपालिका 5 के धनमती साउद छन्। यस्तै पोचौडी 8 का पदमबहादुर बोहरा, बस चालक वीरेन्द्र बोहरा, वडा नम्बर 7 का नवराज रतौके, सुरेन्द्र रतौके, वडा नम्बर 10 का दामोदर महरा र धनबहादुर महरा पनि घाइते भएको प्रहरीले जनाएको छ। गम्भीर घाइते बस चालक वीरेन्द्र बोहरालाई थप उपचारको लागि धनगढी रेफर गरिएको छ। बस सडकबाट 250 मिटर तल खसेको थियो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा बैंक पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि, सबैका लागि, सधैँका लागि। शुभ कार्यको संस्कारमा कुमारी बैंक। वाणिज्य बैंकहरूले कार्तिक महिनाका लागि ब्याज दर घटाएका छन्। 20 मध्ये 10 वाणिज्य बैंकले सर्वसाधारणले राख्ने मुद्दती निक्षेपमा दिने ब्याज दर घटाएका हुन्। 7 बैंकले भने ब्याज दर स्थिर राखेका छन्। 3 वाणिज्य बैंकले असोजको तुलनामा ब्याज दर बढाएका छन्। ब्याज दर बढाउनेमा राष्ट्र बैंक, वाणिज्य बैंक, नेपाल बैंक, सानिमा बैंक छन्। राष्ट्रिय वाणिज्य बैंकले 0.80%, नेपाल बैंकले 0.70 र सानिमा बैंकले 0.25% बिन्दुले ब्याज दर बढाएका छन्। औसतमा वाणिज्य बैंकहरूले ब्याज दर कार्तिकमा 0.158
बिन्दुले घटाएका छन्। नेपाल एसबीआई बैंकले सबैभन्दा बढी ब्याज दर घटाएको छ। यो बैंकले असोजका तुलनामा कार्तिकका लागि 1% बिन्दुले ब्याज दर घटाएको छ। असोजमा भने यो बैंकले ब्याज दर बढाएको थियो। मुद्दती निक्षेपकर्तालाई कार्तिकमा सबैभन्दा माछा पुछ्ने बैंकले सर्वसाधारणलाई 7% ब्याज दर दिने भएको छ। यो बैंकले साउनदेखि नै यही बिन्दुमा ब्याज दर दिँदै आएको छ। एनएमबी ग्लोबल, आइएमई, एभरेस्ट, नेपाल इन्भेस्टमेन्ट मेगा, सिद्धार्थ प्रभु र माछापुच्छ्रे बैंकले ब्याज दर स्थिर राखेका छन्। पछिल्ला दिनमा तरलता सहज हुँदै गएकोले बैंकहरूले ब्याज दर घटाउँदै गएका छन्। थोरै ब्याज दिएपछि बैंकमा निक्षेप राख्ने आकर्षक कम हुन्छ। तरलता सहज नहुने बैंकले भने ब्याज दर अघिल्लो महिनाको तुलनामा बढाएर निक्षेप तान्न खोज्छन्। नेपाल राष्ट्र बैंकले कर्जा र निक्षेपको अनुपात CD रेसियो 90% सम्म कायम गर्न बैंकहरूलाई निर्देशन दिएको छ। तर अहिले CD रेसियो 80% भन्दा कम छ। यसको मतलब बैंकहरूको कर्जा लगानी पर्याप्त मात्रामा गएको छैन। अब पालो अन्तर्राष्ट्रिय समाचारको। उत्तरी नाइजेरियामा भएको इन्धन ट्याङ्कर विस्फोटमा 140 भन्दा बढीको मृत्यु भएको छ। नाइजेरियाको उत्तरी राज्य जेगावामा दुर्घटनाग्रस्त ट्याङ्करबाट पोखिएको इन्धन सङ्कलन गर्ने क्रममा धेरैको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। नाइजेरियामा यो पुस्ताकै सबैभन्दा खराब आर्थिक सङ्कटमा रहेको बेला पेट्रोल बहुमूल्य पदार्थ मानिएको बेला यो पछिल्लो दुर्घटना भएको हो। प्रहरीको अनुसार इन्धन ट्याङ्करले अर्को सवारी साधनलाई बचाउन खोज्दा जिगावा राज्यको माजिया शहरमा दुर्घटनाग्रस्त भएको हो। दुर्घटनापछि स्थानीय बासिन्दाहरू ट्याङ्कर वरिपरि भेला भएर सडक र नालीमा चुहिएको इन्धन सङ्कलन गर्ने क्रममा अधिकांशको ज्यान गएको हो। राष्ट्रिय आपतकालीन व्यवस्थापन एजेन्सी NEMA ले 140 भन्दा बढीलाई सामूहिक चिहानमा गाडिएको र मृतकको संख्या अझै बढ्न सक्ने भनेको छ। दुर्घटनाप्रति दुःख व्यक्त गर्दै नाइजेरियाली सांसदहरूले सिनेटमा 1 मिनट मौन धारण गरेका छन्। नाइजेरियाको उपराष्ट्रपति कासिम सोटेमाले सुरक्षा समीक्षाको आह्वान गरेर संघीय सरकारले प्रभावितहरूलाई सहयोग गर्न स्रोतहरू पठाइरहेको उल्लेख गर्नुभएको छ। इन्धन ट्याङ्कर विस्फोटहरू अफ्रिकाको सबैभन्दा बढी जनसङ्ख्या भएको नाइजेरियामा सामान्य हुन्। यहाँ सडकहरू राम्रोसँग मर्मत सम्भार नगरिएको र बासिन्दाहरूले प्राय दुर्घटनापछि इन्धन चोरी गर्ने प्रयास गर्छन्। राष्ट्रपति बोला अहमद टिनुबूले गत वर्ष अनुदान हटाएपछि पेट्रोलको मूल्य 5 गुणा बढेको छ र प्राय अभाव हुने गर्छ। विश्वकै धनी अमेरिकी अरबपति एलन मस्कले रिपब्लिकन पार्टीका उम्मेद्वार तथा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको चुनावी अभियानका लागि 7 करोड 50 लाख अमेरिकी डलर रकम दिनुभएको छ। एलन मस्कले डोनाल्ड ट्रम्पको समर्थक चुनावी अभियान समूह अमेरिका PSCलाई 3 महिनामा झन्डै 75 मिलियन डलर अर्थात् 10 अर्ब रुपियाँ भन्दा धेरै दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सरकारी जाँचका क्रममा यो तथ्य पत्ता लागेको बताइएको छ। अमेरिकी राष्ट्रपतिको चुनाव जित्ने रिपब्लिकन उम्मेद्वारको प्रयासमा अरबपति कसरी महत्त्वपूर्ण भएका छन् भन्ने कुरा देखाएको खबरमा उल्लेख छ। गएको जुलाईमा ट्रम्पमाथि भएको आक्रमणपछि मस्कले औपचारिक रूपमा समर्थन दिनुभएको हो। तर योभन्दा पहिले पनि मस्कले ट्रम्पलाई नै मुद्दामा समर्थन गरेको देखिएको छ। भर्खरै पेन्सिल्भेनियाको बटलरमा ट्रम्पको र्यालीका क्रममा मस्क पनि सहभागी हुनुभएको थियो। यही ठाउँमा ट्रम्पमाथि आक्रमण भएको थियो। अमेरिकामा आउँदो नोभेम्बरमा राष्ट्रपति पदको चुनाव हुँदैछ। चुनावमा डेमोक्रेटिक पार्टीको तर्फबाट वर्तमान उपराष्ट्रपति कमला ह्यारिस उम्मेद्वार हुनुहुन्छ। यस्तै रिपब्लिकन पार्टीले पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई उम्मेद्वार बनाउँदैछ। अमेरिकाले इजरायललाई गाजामा मानवीय सहायताको पहुँच बढाउन 30 दिनको समय दिएको छ। 30 दिनभित्र मानवीय सहायताको पहुँच नबढाए इजरायललाई दिइने सैन्य सहायता कटौती गर्ने जोखिम उत्पन्न हुने अमेरिकाको चेतावनी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकी विदेश मन्त्री एन्टनी ब्लिन्केन र रक्षा मन्त्री लियोड अस्टिनले इजरायललाई गाजाको विषयमा वासिङटनको चासो रहेको भन्दै लिखित पत्र मार्फत 30 दिने अल्टिमेटम दिएको अमेरिकी विदेश विभागले पुष्टि गरेको छ।
अमेरिकाको यो चेतावनी उत्तरी गाजामा नयाँ इजरायली आक्रमणमा जारी रहँदा आएको हो। इजरायली सेनाले उत्तरी गाजातर्फ नयाँ मोर्चा खोलेको कारण त्यहाँ ठूलो संख्यामा नागरिक हताहत भएको विषयलाई लिएर अमेरिकाले आपत्ति समेत जनाएको छ। गाजामा बिग्रिँदै गएको मानवीय अवस्थाको बारेमा अमेरिकाको गहिरो चासो रहेको र इजरायलले गत महिना उत्तर र दक्षिण बीचको करिब 90% मानवीय सहायतालाई बाधा पुर्याएको समेत पत्रमा स्पष्ट गरिएको छ। विदेश मन्त्रालयका प्रवक्ता मिलरले नियमित पत्रकार सम्मेलनमा पत्रकारहरूलाई विभिन्न अवरोध पार गर्दै गाजामा मानवीय सहायता प्राप्त गर्न सम्भव रहेको बताउनुभयो। प्रवक्ताले गाजाबाट जबरजस्ती स्थानान्तरण र गाजा क्षेत्रको कुनै पनि स्थायी कब्जामा अमेरिकी विरोध दोहोर्याउनु भएको छ। उहाँले उत्तरी गाजाको अत्यन्तै डरलाग्दो अवस्था सृजना भएको पनि औलाउनु भयो। इजरायलले विगत 2 सातादेखि उत्तरी गाजामा आक्रमण तीव्र पारेको छ। अब पालो खेल समाचारको। नेपाली फुटबल कप्तान एन्जेला तुम्बापु सुब्बाले सन्तुलित र बलियो टोली भएकोले यसपटक साफ च्याम्पियनसिप बन्ने विश्वास व्यक्त गरेकी छन्। नेपाली कप्तान तथा गोलकिपर कप्तान तुम्बापु सुब्बाले आजदेखि घरेलु मैदानमा खुली साफ च्याम्पियनसिपमा च्याम्पियन हुने विश्वास व्यक्त गरेकी हुन्। सबै टोली मेहनत गरेर च्याम्पियन बन्नकै लागि आए पनि नेपालका लागि पहिलो पटक साफ उपाधि जित्ने अवसर रहेको कप्तान एन्जेलाले बताइन्। हाम्रो टिम एकदम ब्यालेन्समा छ। सो यसपटक चाहिँ हामी च्याम्पियन बन्नको लागि नै खेल्यौँ र जति पनि टिमहरू यहाँ आउनु भएको छ साफको लागि सबै मेहनत गरेर प्लस च्याम्पियन बन्नको लागि आउनुभएको हो। त्यही भएर हामीले पनि जुन मेहनत साफ च्याम्पियनसिप जित्नेको लागि गरिरहेछौँ यसपटक पक्कै पनि लाग्छ मलाई हाम्रो मेहनत खेर जाँदैन जस्तो लाग्छ। सो हामी लास्टसम्म नै पहिले फर्स्ट हाम्रो टार्गेट भनेको भुटान हो, त्यसपछि मालदिव श्रीलङ्का हुँदै हुँदै नै हामीले म्याच बाई म्याच खेल्दै जाने हो। सो हाम्रो टार्गेट भनेको यसपटक च्याम्पियन बन्न हो। नेपाली टोलीका प्रशिक्षक राजेन्द्र तामाङले घरेलु लिग सञ्चालन भएकाले 2 हप्ता मात्रै तयारी गरेको र आयोजना अनुरूप समय नमिले पनि उपाधिका लागि तयार रहेको बताए। हामीले ओभरअलमा चाहिँ हामीले 2 हप्ता काम गऱ्यौँ। सो घरेलु लिगको कारणले पनि हामीलाई मैले फुटबलले गर्दाखेरि टाइम कम पाएँ। हामीले चाहिँ अझै पनि समस्या त थियो हामीलाई चाहिँ ट्रेनिङमा चाहिँ राम्रो प्लान चाहिँ गर्न पाएन हामीले चाहिँ। सो इन्ड्योरेन्समा हामीले काम गर्न पाएनौँ, सो फिजिकल स्ट्रेन्थमा काम गर्न पाएनौँ। त्यस कारणले गर्दाखेरि पनि हामीले अक्टोबर 1 देखि चाहिँ बल्ल टेक्निकल पार्टमा अलिअलि काम गऱ्यौँ। त्यसमा चाहिँ हामीसँग त स्ट्राइकर पनि व्यस्त भएको अब्रोडमा व्यस्त भएको कारणले गर्दाखेरि चाहिँ हामीसँग त्यो टिम कम्बाइनमा काम गर्न पाएको छैनौँ। च्याम्पियनसिपको सफल टोली भारत हो। भारतले 5 पटक उपाधि उचाल्दा गत संस्करण मात्रै बङ्गलादेशले जितेको छ। बङ्गलादेशका मुख्य प्रशिक्षक पिटर बटलरले साफ विजेताकै रूपमा खेलेर उपाधि जोगाउन सफल हुने विश्वास व्यक्त गरे। We've had a good crack at it. We've got a nice balanced squad. Got quite a lot of young players. Group of senior players who've experienced success before. But I think the most important factor for our perspective is, or for mine, is, you know, we look back and we're respectful of actually being defending champions, but that means nothing now. साफको सबैभन्दा बलियो टोली भारतका प्रशिक्षक सन्तोष कश्यपले सहभागी अधिकांश टोली बलियो भएकाले प्रतिस्पर्धात्मक खेल हुने आशा व्यक्त गरे। All the nation have strong teams from Bangladesh, Nepal, Pakistan, and I think it will be very competitive tournament. We get short time to prepare, 20 days, but in national team, I am also first time. I do mostly in club ISL. So again, I have to synchronize the preparing from 3 months to 3 weeks. So, but I lucky that I have all smart girls and learn very picked up. पाकिस्तानका प्रशिक्षक अदिल रिस्कीले तयारी राम्रो रहेको पछिल्लो संस्करणको तुलनामा यसपल्ट धेरै सुधारिएको टोलीले भारतसँग पहिलो खेल बिना दबाव खेल्ने र रोचक प्रतिस्पर्धामा प्रस्तुत गर्ने टिप्पणी गरे। करिब 40 दिन तयारी गरेको श्रीलङ्कन प्रशिक्षक
याम एच रुमीले राम्रो तयारी भएकाले कुनै पनि खेलाडीलाई गल्ती गर्ने छुट नहुने स्पष्ट गरे। भुटानले लामो र प्रभावकारी तयारी गरेकाले उत्साहित गरेको कप्तान पेमा छोडेन छिरिङ र प्रशिक्षक निकोला डी मेलनीले दोस्रो चरणमा पुग्ने लक्ष्य राखेको उल्लेख गरे। मालदिप्सका प्रशिक्षकले यस च्याम्पियनसिपका लागि आफ्नो टोलीको तयारी पर्याप्त नभए पनि राम्रो प्रदर्शन गर्ने आशा व्यक्त गरे। माउन्टेन समाचार पालो भएको छ विश्रामको। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आम नेपाली मात्रै नभई शासकहरू पनि तनावमा जकडिएको नेपाल। अहिले खाए भरे जुगाड गर्नेदेखि पार्टी मुख्यालय बनाउन पाएको अरबौं दान पाउने पनि तनावमा। जग्गा दानमा अनर्गल प्रचार नगर्ने एमालेको आग्रह। खुल्ला दिलले गरेको सहयोगमा कुनै निर्णय नभएको स्पष्ट। कांग्रेस महामन्त्री शर्माले मागे प्रधानमन्त्रीको जवाब। सरकार ढल्ने भ्रममा नपर्न प्रधानमन्त्री ओलीको आग्रह। करिब 2/3 सरकारलाई खरानीको डल्लो नसम्झन चेतावनी। 2084 सालको दशैंपछि सरकार परिवर्तन हुने। प्रदेश सभाको विशेष अधिवेशन बोलाउन राष्ट्रिय स्वतन्त्र पार्टीको माग। राष्ट्रिय जीवनका समसामयिक समस्यामा तत्काल छलफल गर्न आवश्यक देखिएको ठहर। मुलुकमा समानुपातिक निर्वाचन प्रणाली हटाउन नसकिने सञ्चार मन्त्री गुरुङको टिप्पणी। समानुपातिक प्रणाली हटाए मुलुक अर्को द्वन्द्वमा फस्ने चेतावनी। नाइजेरियामा इन्धन ट्याङ्कर विस्फोटमा 140 भन्दा बढीको मृत्यु। ट्याङ्करबाट बोकिने इन्धन सङ्कलन गर्ने प्रयासमा अधिकांशको ज्यान गएको प्रहरीको भनाई। र साफ च्याम्पियनसिप आजदेखि दशरथ रङ्गशालामा। उद्घाटन खेलमा भारत र पाकिस्तान भिड्ने। सहभागी 7 टोली तयार। च्याम्पियन बन्ने नेपालको विश्वास। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।